हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानल टेक इन नेपालमा। आजको भिडियो एकदमै नै धाँसु रहेछ। तपाईहरु अन्तिमसम्म हेर्नु होला र म एउटा कुरा मात्र तपाईहरुसित रिक्वेस्ट गरिरहेको छु कि तपाईहरु अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। ल साथीहरु, अब लगाऊ भिडियोतिर। साथीहरु, सबभन्दा पहिला तपाई आफ्नो युट्युबमा जानुहोस्। युट्युबमा गएर अनि यसरी तपाईहरुले मज्जाले बनाउन सक्नुहुनेछ। अनि तपाईहरुलाई लाग्छ कि यता यसकोमा वाटरमार्क किन छैन काइनमास्टरको, त यो मैले डिजिट मोडवाला काइनमास्टर क्रोमबाट डाउनलोड गरेको छु। अनि तपाईहरुलाई मतलब तपाईको मोबाइलमा यदि काम गरिरहेको छैन या मतलब यो छिटो भइरहेको हुँदैन डाउनलोड, एकचोटि ट्राई गर्नु। यदि भएन भने तपाई के गर्नु, मेरो प्रोफाइलमा गएर अनि मैले एउटा मतलब भिडियो बनाएर हालिदिएछु, मतलब हाउ टु मेक टिकटक साइड भिडियो। अनि त्यसमा म कसरी क्रप गर्ने, त्यो काइनमास्टरलाई कसरी हटाउने वाटरमार्कलाई म बताइदिएछु एकदमै क्लियरली। अनि तपाईहरु त्यसमा गएर अनि काइनमास्टरको लोगो हटाउन सक्नुहुनेछ। ल साथीहरु, अब यसलाई म सेभ गरेर बताइदिरहेको छु। हेर्नु, यो मा सेभको अप्सन छ माथि यता, अनि सेभ हाई क्वालिटीमा पुरै हाईमा गरिलिनु होला, एक्सपोर्ट। अनि यो सेभ भइरहेछ। अनि यसरी तपाईहरुले मज्जाले एकदमै नै राम्रो भिडियो बनाउन सक्नुहुनेछ। मलाई विश्वास छ यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। म तपाईहरुको लागि यस्तै इन्ट्रेस्टिङ भिडियो लाउँदै रहन्छु। ल, अहिलेको लागि यति नै। धन्यवाद। जय नेपाल।